त्यसलाई अब नपुग्ने सामग्रीहरू तपाईँलाई अप्सनमा मैले दिन्ला कि त्यसमा इच्छा अनुसार तपाईँले दिनु होला होइन। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 जुन यो हेलो बिर्गा सामाजिक सञ्जाल मार्फत यो जुन देखिरहेको भवनमा यहाँ यो यसको चाहिँ स्तरोन्नति गर्ने र यहाँ यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमितहरूका लागि आइसोलेसन कक्ष एवं हस्पिटललाई नै अपग्रेड गरेर जाने अभियानमा सञ्चालन गर्दै आइरहेको कुराहरू आम सामाजिक सञ्जाल एवं सञ्चार माध्यमहरूमा आइसकेपछि हामी यहाँको वस्तुस्थिति र यहाँका स्थानीयवासीहरूको पहल कदमीलाई उजागर गर्नका लागि यहाँसम्म आइरहेका छौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि यस क्षेत्रका युवा समाजसेवी यादव प्रसाद पाण्डे सुन्दरजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू एवं मेरा प्रिय मित्र टिकारामजीलाई। जस यो कोरोना महामारी छल्नका लागि जुन सहरबाट अहिले गाउँमा फर्केका युवाहरूले हेलो बिर्गा अभियान सञ्चालन गरेर यो क्षेत्रको स्वास्थ्य अवस्थालाई माथि उठाउनका लागि र यस क्षेत्रका जनतालाई स्वास्थ्य पहुँच पुर्याउनका लागि जुन एउटा सामाजिक अभियान सञ्चालन गरेर यहाँ समाइरहनु भएको छ र तपाईँहरू पनि यहाँ प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ र तपाईँ यहाँको स्थानीय युवाको हिसाबले यसलाई कसरी लिनुभएको छ र यो कार्यक्रमले कति प्रभावकारी हुने देख्नु भएको छ र यसलाई अझै विस्तृत रूपमा अगाडि लानका लागि यहाँहरूले कस्तो खालको सोच बनाउनु भएको छ यसको सन्दर्भमा जानकारी दिनुहोस् न। एकदम धन्यवाद, प्रश्न एकदम सान्दर्भिक सोधिदिनु भयो यसका लागि। र हाम्रो यो खास एउटा अभियान हाम्रो हेलो बिर्गा मार्फत सञ्चालन भएको अभियान हो। यो हाम्रो बाहिर बस्ने मात्रै नभएर बिर्गासँग सरोकार राख्ने सम्पूर्ण चाहिँ नागरिकहरू जो देश विदेशमा हुनुहुन्छ, यो गाउँघरमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, रोजगारीको सिलसिला र आफ्नो व्यवसायको सिलसिलामा अन्य सहरहरूमा जहाँ हुनुहुन्छ, उहाँहरू सबैको उत्तिकै माया सद्भावले यहाँसम्म हुर्किएर यो बिरुवा आज पालुवा खेल्दै यहाँसम्म आएको छ हेलो बिर्गा, जसले एउटा फरक किसिमको अवधारणा निर्धारित गरेर गत जेठ 2 गते हाम्रो चाहिँ एउटा जुम मिटिङ थियो। गाउँपालिकादेखि लिएर हाम्रो उच्च ओहदामा हुने नेपाल सरकारका ब्युरोक्राट्सहरूदेखि लिएर डाक्टरी सेवामा सेवारत अन्य सेवामा पनि सबै हुने र सामाजिक अभियन्ता यहाँ गाउँभरको सबैको जुम मिटिङमा एउटा यस्तो किसिमको छलफल भयो, जसले गाउँपालिकाभित्रै आफ्नो वडा बिर्गामै अस्पताल समयमै उपचार भन्ने एउटा मूल नाराका साथ यो उद्देश्य तय गरेर यसलाई चाहिँ जेठ 2 गते यसलाई एउटा स्तर उन्नति गरेर यसलाई अहिले कोभिड अस्पतालको रूपमा देखि लिएर यसलाई हाम्रो ल्याब निरन्तर चल्ने र निरन्तर हस्पिटलको रूपमा यसलाई हामीले एउटा 10 शैय्याको अस्पतालको रूपमा हाम्रो सोच त 25 शैय्यासम्म बनाउने हो र अहिलेको फिलहाल कुरा हाम्रो 10 शैय्याको अस्पतालको रूपमा स्थापित गर्ने भनेर हामी सबै एकदम स्वतःस्फूर्त यो गाउँमा बसेको नाताले म एउटा युवा र यो कोभिडसित हामी सबैका घर घरमा नातिनु होला, हामी छौँ। जति बेला पनि म जे परे पनि तपाईँहरूलाई बोक्न पनि म तयार छु, मलाई बोलाउनु होला, सम्झिनु होला भनेर म यो अभियानमा लागिरहेको छु। यही अभियानमा लागेको कारणले यो एउटा उत्साहपूर्वक काम हो र यसले गर्दा धेरै बिरामीहरू पनि कम हुने, यहीँ हाम्रा अस्पताल छ, यहीँ अक्सिजन छ, सबै कुराहरू छ भनेपछि बिरामीहरूको पनि मनोबल बढ्ने कारणले अहिले बिरामीहरू पनि कम भइसकेको अवस्था छ। जुन गाउँमा बस्ने जुन युवाहरूको सहभागिता कस्तो छ र जुन यो रोजगारीका सिलसिलामा एवं चाहिँ विभिन्न कार्यका क्रममा सहरमा बस्ने र अहिले यो कोरोना महामारी छल्नका लागि गाउँमा आएका युवाहरूले सञ्चार गरेको अभियानमा उहाँको सक्रियतामा यहाँका स्थानीयहरूको सहभागिता कस्तो छ र युवाहरूले कसरी सपोर्ट गरिरहेका छन् र तपाईँहरूले आगामी दिनमा पनि उहाँहरूले यो अभियान यहाँबाट अभियन्ताहरू बजारमा जाँदै गर्दा आफ्नो रोजगारीको सिलसिलामा उतै रहँदाखेरि यहाँलाई सञ्चालन गर्ने सोच कस्तो बनाउनु भएको छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यो कस्तो छ भन्नुहुन्छ भने हामी अत्यन्तै गम्भीरतापूर्वक यो विषयमा अघिदेखि लागेको र हामीलाई सबभन्दा ठुलो हौसला प्रदान गर्ने आफ्नो चाहिँ श्रम बेचेर वैदेशिक भूमिमा आफ्नो वैदेशिक रोजगारका लागि खुन पसिना बगाएर आफ्नो पसिनाका थोपाहरू आफ्ना अभिभावकहरूलाई स्वास्थ्य सुरक्षाका निम्ति एकदम उत्साहपूर्वक हामीलाई एउटा हौसला प्रदान गर्नुभयो। हामीलाई स्थानीय लेभल हाम्रो नेपालभित्र रहने सबै रोजगारदाताहरू, हाम्रा उच्च पदस्थ व्यक्तित्वहरू, उहाँहरूको पूर्ण रूपमा सक्रियता रह्यो र हामी यो स्थानीय तवरले रहने कारणले यसलाई एउटा अहिले तत्काल त हाम्रो कोभिड अस्पताल हामीले अक्सिजन लेभल यिनीहरू सबै सञ्चालन गर्ने भन्ने हाम्रो चाहना थियो, तर अहिले यसले मूर्त रूप लिँदै गर्दा यसलाई ल्याबको रूपमा हामीले स्थापित भइसकेको ल्याब सञ्चालन छ र हाम्रो अन्य सेवाहरू पनि एउटा प्राविधिक डाक्टर राम्रो MBBS लेभलको हाम्रो
डाक्टर ल्याएर यसलाई सञ्चालन गर्ने, निरन्तर रूपमा यसलाई पोस्टपोन गर्ने र हाम्रो 10 शय्याको अस्पतालको रूपमा सधैँ हामीले चाहिँ सेवा दिने खालको बनाउने भन्ने हाम्रो मुख्य लक्ष्य हो। धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो जुन हेलो स्याङ्जा हेलो बिर्गा भन्ने अभियानमा जुन यहाँहरूले अभियान सञ्चालन गरेर यहाँसम्म आइरहनु भएको छ र युवाहरूको स्थानीय तहमा युवाहरूको भूमिकाको सन्दर्भमा जानकारी गराइदिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। एकदम यो उत्साहपूर्वक छ। अहिलेसम्म हाम्रो आर्थिक रूपमा पनि 25 लाखभन्दा माथि नगद जम्मा भइसकेको छ र जिन्सी रूपमा हाम्रो लगभग 10 लाख बराबरका सामानहरू दिइसक्नु भएको छ। तपाईँहरूको उत्साहले हामी सधैँ सबल तरिकाले यसलाई मूर्त रूप लिएर स्वास्थ्य सुरक्षाका निम्ति हामी अहोरात्र खट्नेछौँ। हजुरहरूको आशीर्वाद र सहयोग सदा रहिरहोस्। हस्त नमस्कार। नमस्कार। महानुभावहरू, हामी कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 मा जुन एउटा साँच्चै एउटा उदाहरणीय कार्य भएको छ, यति बेला जुन युवाहरू साँच्चै आफ्नो गाउँलाई के गर्नुपर्छ, आफ्नो जन्मभूमिलाई के गर्नुपर्छ, आफ्नो कर्मभूमि जहाँसुकै भए पनि यो जन्मथलोलाई केही गर्नुपर्छ भन्ने मान्यताका साथ एउटा अभियान सञ्चालन गर्नुभएको छ। यो विश्व महामारीको रूपमा जुन दोस्रो भ्यारिएन्स कोरोना भाइरस जुन दोस्रो रूपमा लहरमा आइरहेको छ, यो सन्दर्भमा जुन यो रोजगारीका सिलसिलामा विभिन्न क्षेत्रहरूमा बस्ने युवाहरू अहिले चाहिँ फेरि त्यो कोरोना छल्नका लागि गाउँमा आइरहेको सन्दर्भमा अहिले यहाँ हेलो बिर्गा अभियान सुरु गरेर यो क्षेत्रका आम जनसमुदायलाई कोरोना सङ्क्रमणबाट र आम विभिन्न खालका बिरामीहरूलाई कसरी उपचार गराउन सकिन्छ भन्ने अभियानमा लाग्ने अभियन्ता अनन्तराज पाण्डेजी हुनुहुन्छ। साँच्चै युवा व्यक्तित्व, युवाहरू लागे भने के हुन्छ भन्ने उदाहरण दिएर अगाडि बढिरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मीजी। हजुर नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छ। हजुर, तपाईँ यो अभियानमा अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ र अहिले यहाँसम्म आइरहँदाखेरि ठुलो मात्रामा आर्थिक तथा भौतिक सामग्रीहरू प्राप्त भएको भन्ने कुराहरू आएको छ। के प्राप्त भएको छ, कस्ता व्यक्तिहरूले यहाँहरूलाई सहयोग गर्नुभएको छ र यहाँको उत्साह कति बढिरहेको छ, यसको सन्दर्भमा कुराकानी गर्नुहोस् न। हजुर, के प्राप्त भएको छ भन्नुभन्दा अगाडि मैले थोरै ब्याकग्राउन्ड जोड्न चाहेँ। हामीले हेलो बिर्गा भनेको चाहिँ एउटा सामाजिक सञ्जालको समूह हो। फेसबुकमा हामीले हेलो बिर्गा नामक फेसबुक ग्रुप बनाएका छौँ। त्यसमा चाहिँ कालीगण्डकी गाउँपालिका र यस आसपासका बासिन्दाहरूलाई एकजुट बनाउने हाम्रो प्रयत्न थियो। विगत 10 वर्षदेखि हामीले त्यो ग्रुप सञ्चालन गरिरहेका छौँ। त्यो ग्रुपमा समाजमा भइरहेका विभिन्न एक्टिभिटिजहरूलाई हामीले सेयर गर्ने, पोस्ट गर्ने, सूचना सम्वाह गर्ने कामहरू गरिरहेका छौँ। विशेष गरी गाउँ छोडेर बाहिर जानुभएका जन्मभूमिको मातृभूमिको माया गर्ने हाम्रा यहाँ कालीगण्डकी वासीहरूले त्यो ग्रुपबाट हेर्दाखेरि नै कालीगण्डकी गाउँपालिकामा के भइरहेको छ त भन्ने कुरा सम्पूर्ण अपडेट लिनुहुन्थ्यो। त्यसै क्रममा अहिले कोभिडको महामारी भएको बेलामा हामीले कोभिडलाई फोकस गरेर गाउँमा के गर्न सकिन्छ त, हामीले गाउँलाई हाम्रो ग्रुपबाट यत्रो ठुलो ग्रुप छ भने यो समूह मिल्दाखेरि के गर्न सकिन्छ त भन्ने एउटा छलफल भयो। हाम्रो युवाहरूको सोच पलायो कि हामीले स्वास्थ्य सेवाको लागि केही गर्नुपर्छ। हाम्रो गाउँमा बिर्गा स्वास्थ्य चौकी छ। बिर्गा स्वास्थ्य चौकीमा हालसम्म उपचार गर्न राम्रो उपचार सुविधा छैन। यसलाई स्तरोन्नति गरेर हामीले कम्तीमा पनि 10 बेडको सुविधा सम्पन्न अस्पतालको रूपमा रूपान्तरण गऱ्यौँ भने हाम्रा यहाँका स्थानीय बासिन्दाहरू, बुवा आमाहरू हुनुहुन्छ, युवाहरू त अहिले गाउँमा छैनन्, उहाँ बुवा आमाहरूलाई सर्वसुलभ रूपमा सुविधा दिन सकिन्छ। बुवा आमाहरू बिरामी हुँदाखेरि बाहिर जानु नपरोस्। धेरै युवाहरू बाहिर हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। हामीलाई अलिकति अभियानको रूपमा लयौँ भनेर हामीले जुम मिटिङ मार्फत आह्वान गऱ्यौँ। हेलो बिर्गामै गरेर भर्चुअल मिटिङ आयोजना गऱ्यौँ। बिर्गामा अस्पताल समयमै उपचार भन्ने एउटा अभियान सुरु गऱ्यौँ। अभियानमा सम्पूर्ण यो गाउँवासीहरू, देश विदेशमा रहनुभएका गाउँवासीहरूको उत्साहजनक सहभागिता भयो। उहाँहरूले सहभागिता गरेर उहाँहरूले फन्ड कलेक्सन गरेर पठाउनु भयो। आफ्नो देशमा एउटा नेतृत्व गर्नुभयो, एउटा देशबाट सङ्कलन गरेर पठाउनु भयो, अर्को देशबाट गरेर पठाउनु भयो। हामीलाई हालसम्म 26 लाख रुपियाँ जम्मा भइसकेको छ अहिलेसम्म। र विभिन्न सरकारी निकायमा आह्वान गर्दाखेरि विभिन्न एनजिओ, आइएनजिओ यस्तै सेवामा लागेका संस्थाहरूले पनि हामीलाई मेडिकल सामग्रीहरू सहयोग गर्नुभयो। अहिलेसम्म हामीले यहाँ 6वटा बेड ल्याइसकेका छौँ र बाँकी 4वटा बेड आउने क्रममा छ। कन्सन्ट्रेटर मेसिन, ल्याब, इसिजी मेसिनहरू आइपुगेको छ। व्हिल चेयर लगायत बिरामीलाई हिँडाउने ट्रेहरू सबै आइसकेको छ। हामीले मेडिकल सामग्रीहरू पनि थुप्रै दाताहरूले सहयोग गरिराख्नु भएको छ र अहिले हामीले कोभिड पोजिटिभहरूलाई मेडिकल सर्वसुलभ रूपमा औषधिहरू उपलब्धताको सुनिश्चित गरेका छौँ र यहाँबाट बाँड्ने काम भइरहेको छ। मास्कहरू बाँडिरहेको छ। मास्क नै प्रमुख कुरा हो। मास्कले नै कोभिड फैलिनबाट बचाउँछ भनेर हामीले मास्क चाहिँ पर्याप्त मात्रामा उपलब्ध गराएका छौँ र गाउँपालिकाको समन्वयमा, स्वास्थ्य चौकीको समन्वयमा यो कुरा हामीले बाँडिरहेका छौँ, दिइरहेका छौँ अहिलेसम्म। र
अब पनि आउने क्रम जारी छ र यसलाई अब हामीले एउटा अस्पतालको रूपमा कसरी सञ्चालन गर्ने भन्ने विषयमा अब हामीले लागिरहेका छौँ र यहाँ हाम्रो सोच हो कि बिर्गामा अस्पताल हुनुपर्छ भन्ने। अब यसलाई स्थानीय यहाँका युवाहरू, स्थानीय बुद्धिजीवीहरू, स्थानीय सरकारले सहयोग गरिरहेको छ र यस सहयोग मार्फत अब यहाँ चाहिँ अस्पताल सञ्चालन हुनेछ। यो अस्पताल सञ्चालन हुँदै गर्दा यहाँ MBBS डाक्टरसहितको सुविधा हुनेछ, ल्याब हुनेछ, ब्लड, सुगर लगायतका सुविधाहरू, युरिन लगायतका चेकहरू हुनेछन्, सामान्य फ्र्याक्चर हुँदाखेरि एक्सरे सुविधाहरू हुनेछ र सामान्य रोगहरू लाग्दाखेरि यो बिर्गा छोडेर अथवा कालीगण्डकी गाउँपालिकाबाट छोडेर बाहिर जान नपरोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। यो अभियान सञ्चालन गर्ने प्रेरणा कोबाट पाउनुभयो र यो यस्तो किन गर्नुभयो हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। हालको स्थिति नै कस्तो थियो भने कोभिड महामारीले विश्व नै आक्रान्त भएको थियो र सहरका सबै हस्पिटलहरू भिडभाड थियो, भरि थियो। कोही बिरामी भयो भने अस्पतालमा बेड नपाउने अवस्था थियो। अब हाम्रो गाउँमा कसैलाई बिरामी भयो भने कुन अस्पतालमा लैजाने त, कहाँ लगेर उपचार गर्ने त भन्ने एउटा सोच आउँदै गर्दाखेरि हाम्रो टिममा छलफल भयो। विभिन्न यो स्वास्थ्य सेवासँग सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्दै गर्दा हामीले यहीँ अस्पताल खोलौँ। अब यहीँ अस्पताल खोल्न ढिला भइसकेको छ, धेरै अगाडिदेखि पहल भइसकेको छ। अस्पताल खोल्नलाई गाउँपालिकाले कार्य समिति मार्फत पनि पास गरिसकेको छ र यो पास गरेको चिजलाई हामीले बाहिर बसेर अभियानको रूपमा सहयोग गरौँ। सञ्चालन गाउँपालिकाले नै गर्नेछ। गाउँपालिका मार्फत हामीले चाहिँ सहयोगी भूमिकाको निर्वाह गरौँ भन्ने सोचका साथ हामीले अगाडि बढायौँ यो अभियान। अहिले कोभिडका बिरामीहरू यहाँ छन् या छैनन्? अहिले कोभिडका बिरामी हामीले यहाँ भर्ना लिइसकेका छैनौँ। हामीले मानव संशोधनको तयारी गरिरहेका छौँ, अभियानमै छौँ र अहिलेको लागि चाहिँ हामीले घरमै विभिन्न सकेसम्म सुविधासहित अक्सिजन चाहियो भने अक्सिजनको उपलब्धता, घरमै अक्सिजनको उपलब्धता गराउने, औषधि चाहिएमा औषधि उपलब्धता गराउने र एम्बुलेन्समा अक्सिजनहरू गरेर नजिकको अस्पताल कालीगण्डकी अस्पतालमा पठाउने कामहरू गरिरहेकै छौँ। यहाँहरू अहिले पछिल्लो समयमा कति युवाहरू नियमित रूपमा खट्नु भएको छ? हामी युवाहरूको सङ्ख्या एकदमै धेरै छ। यहाँ भएका, गाउँमा आउनुभएका अथवा गाउँमै बसिरहनुभएका युवाहरू हुनुहुन्छ। यो सङ्ख्या काउन्ट गरेर यति नै भन्दा पनि यहाँ भएका सम्पूर्ण युवाहरूको पोजिटिभ साथ सहयोग छ। विदेशमा रहनुभएका ठाउँ यो बिर्गाभन्दा बाहिर कालीगण्डकी गाउँपालिकाभन्दा बाहिर बसोबास गर्नुभएकाहरूको सबैको सकारात्मक सहयोग छ, सकारात्मक विचार छ। राम्रो अभियान सुरु गर्नुभएको छ, हामी साथमा छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हौसला प्रदान गर्नुभएको छ र सम्पूर्ण सहयोगी भावना ले हामीलाई थोरै धेरै आफ्नो आम्दानीको थोरै धेरै काटेर हामीलाई सहयोग गरिराख्नु भएको छ। सबैलाई मैले हार्दिक नमन टक्र्याउन चाहन्छु। यहाँको सहयोग रकम र यहाँहरूले दिनुभएका सामग्रीहरूको उचित सदुपयोग गर्नेछौँ भन्ने हामीले वाचा गर्न चाहन्छौँ। जस यहाँको यो विश्व महामारीमा फैलेको कोरोना भाइरस बढिरहँदा विश्वमा पनि आक्रान्त बनिरहेको छ र यहाँ अब युवाहरूले एवं व्यक्तित्व सहयोगी हातहरूले यहाँलाई दिएको जुन रकमहरू छ, सहयोगी रकमहरू, वस्तुहरू छन्, पारदर्शी रूपमा पक्का पनि अगाडि बढ्नेछ र भोलिका दिनमा यहाँका ग्रामीण क्षेत्रका जनताले अवश्य पनि सेवा पाउँछन् भन्ने सन्दर्भमा यहाँ जो हेरेर बस्नु भएको छ सहयोगी मनहरू एवं आम जनसमुदायहरू हुनुहुन्छ, उहाँलाई ढुक्क पारिदिनुहोस् न। हामीले यहाँहरूले गरेको सहयोग रकम यहाँको स्थानीय बुद्धिजीवीहरू, स्वास्थ्य सेवासँग विज्ञ मानिसहरूसँग सरसल्लाह लिइरहेका छौँ। कसरी अगाडि बढ्ने, यो स्वास्थ्य चौकीलाई कुन रूपमा अस्पतालमा हस्तान्तरण गर्ने, सञ्चालनको कार्यविधि के गर्ने र अल्पकालीन र दीर्घकालीन दुईवटा प्लान गराएका छौँ। अहिले हामीले अल्पकालीन रूपमा अहिलेको कोभिडलाई छल्न र तत्काल स्वास्थ्य सेवा उपलब्ध गराउने र दीर्घकालीन रूपमा यहाँ दरबन्दीहरू क्रिएट गर्ने, सरकारसँग, केन्द्रीय सरकार, स्थानीय निकायसँग माग गर्ने किसिमले हामीले अगाडि बढिरहेका छौँ। त्यसैले हामीले अब हाम्रो सोच जुन थियो, हामी सबैजनाको सोच, युवाहरूको सोच बिर्गामा अस्पताल हुनुपर्छ भन्ने सोच अगाडि बढिसकेको छ। यसलाई ठोस रूप छिटै नै दिनेछौँ र हामीले यहाँ अस्पताल सुविधा खोलेर हेल्थ सुविधा चाहिँ हामीले यही लोकल्ली नै उपलब्ध गराउन दृढ छौँ। यहाँहरूले गरेको रकमको हामीले सही सदुपयोग गर्नेछौँ भन्ने अठोट गर्छौँ र हामीले प्रत्येक सहयोगहरू, यहाँले गरेका सानोदेखि ठुलो सहयोगहरू हेलो बिर्गा ग्रुप मार्फत सार्वजनिक गरिरहेका छौँ। प्रत्येक सहयोगहरूलाई हामीले सार्वजनिक गरेर पारदर्शी रूपमा नै खर्च तथा आम्दानी सबै रूप हेलो बिर्गा मार्फत नै सार्वजनिक गर्ने प्रतिबद्धता पनि हामीले प्रकट गर्छौँ। र यहाँहरूलाई अझै पनि सहयोग गर्नु मन छ भने हाम्रो हेलो बिर्गा समूह छ फेसबुकमा, त्यहाँ हामीले एकाउन्ट नम्बर दिएका छौँ, हेलो बिर्गा राहत कोषको एकाउन्ट नम्बर, त्यहाँ जोडिनु होला। हाम्रो टिमसँग जो कोहीसँग पनि सम्पर्क गर्नु होला र हामीलाई आवश्यक सहयोग गरिदिनु होला। यहाँहरूको सहयोग अझ पनि आवश्यकता छ हामीलाई।
जे होस् यहाँहरूले जसले दिनुभएको छ उहाँहरूको तथ्याङ्क सहित राखिदिनु भएको छ। प्रत्येक दिन हामीले अपडेट गरिरहेका छौँ तथ्याङ्कसहित। आज यति अपडेट भयो, प्रत्येकको फोटोसहित राखिरहेका छौँ र यसरी यहाँबाट सहयोग गर्नुभयो, सबैलाई धन्यवाद दिँदै हामीले अपडेट गरिरहेकै छौँ फेसबुक। जस यहाँहरूले लिखित रूपमा पनि राख्नु भएको छ र सामाजिक सञ्जालमा पनि अपडेट गरिरहनु भएको छ। र त्यो हामीले लिखित रूपमा हामीले लिस्ट बनाएर प्रत्येक दिन गरेका छौँ। टोटल लिस्ट अहिलेसम्म यतिजनाले यति सहयोग गर्नुभयो भन्ने लिस्ट छ र प्रत्येक इन्डिभिजुअलले यसरी सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। कहिले आफ्नो पितृहरूको स्मृतिमा राख्नु भएको छ, कहिले चाहिँ आफ्नो विगतका बुवा आमाहरूको स्मृतिमा राखिराख्नु भएको छ। सबैले आफ्नो मातृभूमिलाई माया दर्शाउनु भएको छ। यो अभियान सफलतातर्फ उन्मुख हुँदैछ र आगामी दिनमा पनि हामीले युवाहरू जुट्यो भने चाहिँ केही हुने रहेछ है भन्ने यो प्रेरणा छ र सम्पूर्ण ठाउँलाई अरू ठाउँहरूमा पनि यसरी अभियान सञ्चालन गरियो भने सफलता हुँदो रहेछ र आँटेको काम पुरा हुने रहेछ भन्ने यो म्यासेज एउटा गएको छ। धन्यवाद। अभियन्ताको रूपमा जुन कार्य सुरुवात गर्नुभयो र त्यसको अभियानमा यहाँसम्म साथ र सहयोग रहिरहेको छ र हाम्रो पनि शुभकामना छ आगामी दिनमा यस क्षेत्रका जनसमुदायले गरिब दिनदुखीहरूले छिटोभन्दा छिटो सेवा पाउन् र स्वास्थ्यको पहुँच पुगोस् भन्ने शुभकामना सहित अन्त्यमा हामीलाई हेर्नुहुने, हामीलाई लक्ष्मी टेलिभिजनलाई प्रत्यक्ष रूपमा एवं युट्युबको माध्यमबाट देश विदेशमा रहेर हेर्नुहुने हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? सबैजनालाई नमस्ते। हामीले हेलो बिर्गा ग्रुप मार्फत यो बिर्गामा अस्पताल समयमा उपचार अभियान सञ्चालन गरेका छौँ। यसमा यहाँहरू साथमै हुनुहुन्छ। अहिलेसम्म जसले सहयोग गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र लक्ष्मी टेलिभिजनलाई पनि हाम्रो यो कुराहरू देश तथा विदेशमा पुर्याइदिन सहयोग गर्नुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हेलो बिर्गा अभियानका अभियन्ता जो आफू एउटा क्षेत्रमा लागेर पनि काठमाडौँमा रहेर रोजगारीमा रहँदै गर्दा त्यो कोरोना छल्नका लागि गाउँ आउँदै गर्दा पनि युवाहरूले एउटा रचनात्मक कार्य गर्न सकिन्छ भन्ने उदाहरणीय पात्रको रूपमा उहाँ हुनुहुन्छ र यस्ता पात्रहरू धेरै हुन सक्नुहुन्छ। तपाईँहरूले पनि त्यो क्षेत्रमा आफ्नो जन्मभूमिमा आफ्नो ठाउँमा केही न केही गरौँ भन्ने अभियन्ता प्रेरणा उहाँबाट पनि लिन सकिन्छ र यसका लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र यहाँले गरेको अभियानका सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते सम्पूर्ण दर्शक। हस्, नमस्ते। दर्शक महानुभावहरू, तपाईँलाई हामीले निरन्तर रूपमा यो स्याङ्जाको एउटा बिर्गामा जुन एउटा उदाहरणीय कार्य भएको छ, आफ्नो जन्मभूमिमा के गर्नुपर्छ भन्ने सोच राखेर युवा व्यक्तित्वहरूले, यस क्षेत्रका युवा व्यक्तित्वहरूले यो बिर्गा स्वास्थ्य चौकीलाई अस्पतालको रूपमा रूपान्तरण गर्नका लागि हेलो बिर्गा अभियान सञ्चालन गरेर करिब 26 लाख रुपियाँ नगददेखि लिएर 10 लाख रुपियाँको यो विभिन्न सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, बेडदेखि लिएर विभिन्न वस्तुहरू सङ्कलन गरिसक्नु भएको छ। यो अभियानमा लाग्दै गर्दा र यहाँको सेवा सुविधालाई विस्तार गर्दै गर्दा यहाँ निरन्तर रूपमा लामो समयदेखि कार्यरत रहनुभएको बिर्गा स्वास्थ्य चौकीका सिनियर अधिकृत एकबहादुर थापाजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। लक्ष्मी, नमस्कार। जुन तपाईँहरूको बिर्गामा अहिले पछिल्लो समयमा स्वास्थ्यलाई मध्यनजर गरेर यहाँका युवाहरूले एउटा भूमिका सञ्चालन गर्दै यसको यो बिर्गा स्वास्थ्य चौकीको स्तर उन्नति गरेर हस्पिटलको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ, सामान आइरहेको छ, यहाँका जनशक्तिहरू लागिरहेका छन्, यसमा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यो एउटा विगत धेरै वर्षदेखि हामी आफै बच्चा हुँदाखेरि उपचार गरेको बिर्गा स्वास्थ्य चौकी अहिले आएर यस संस्थामा म आफै प्रमुखको भूमिका गरेर आएको पनि मतलब 4 वर्ष भइसकेको छ। यसै सिलसिलामा जुन यो स्वास्थ्य चौकीले दिइरहेको सेवामा अहिले आएर यो कोभिडको जुन महामारीको अवस्थामा जुन एउटा सिर्जना भयो, एउटा जुन अवस्था, त्यो सिर्जनालाई मध्यनजर गरेर हेलो बिर्गाले जुन एउटा यसलाई कोभिड नियन्त्रणको लागि केही गर्न सकिन्छ कि भनेर एउटा अभियान सुरु गर्नुभयो र यसका साथै दीर्घकालीन रूपमा यसलाई अस्पतालमा स्तर उन्नति गर्ने जुन उहाँहरूले एउटा धारणा लिएर आउनु भएको छ, त्यो लिएर आउँदाखेरि मलाई यो एउटा स्वास्थ्य चौकी 2030 सालमा हिजो मिर्मी
हर्मीचौर, लुम्पेक, अनि दैलातुङ, अनि यता पश्चिम भेग चण्डी भन्ज्याङ र पूर्वको चाहिँ बलामसम्मका यहाँ आएर उपचार गरे। अब यसको चाहिँ स्वास्थ्य चौकीमा मात्रै अब बस्ने अवस्था हुन्छ। अब यो बामे सरेर मासतिर जान लागेको होइन क्या भन्ने मलाई लागेको छ र मलाई आशा पनि छ, यसको वास्तविकता पनि छ। यसमा के छ भने अब आएर अहिलेको जमानामा हिजो चाहिँ हामीले साइन्स सिम्टमको आधारमा हामीले औषधि दिन्थ्यो, अब त्यो जमाना गइसक्यो। त्यसमा चाहिँ अब हामीले कुनै पनि बिरामी आयो भने, ज्वरो आयो भने त्यसको रगत चेक गर्ने, उसको कुनै पनि समस्या भयो भने बिपीहरू, सुगरहरूको अहिले नसर्ने रोगहरू समस्या बढी छन् अहिले, सर्ने रोगभन्दा पनि। त्यसको लागि ल्याबको नै एकदम आवश्यकता छ। त्यसो हुँदाखेरि यता बेसिक ल्याब भनेको सामान्य मान्छेलाई यहाँ आउँदै गर्दा ज्वरो आएर आउँदै गर्दा बिपी लिँदै गर्दाखेरि उसको चाहिँ सामान्य हामीले चेक जाँच गरियो भने, जस्तै क्रिटेनिनका कुराहरू छन्, उनीहरूको के अरे किडनी फङ्सन टेस्टका कुरा छन्, सामान्य हामीले क्रिटेनिन चेक गरियो भने पनि उसको मृगोलको अवस्था के छ भनेर हामीले मृगोला रोग जस्ताबाट बचाउन सकिन्छ। हामी जस्ता स्वास्थ्य कर्मी लाग्दा पनि हामी प्रिभेन्सन लाइनमा बसेर काम गरेर चाहिँ हामी पक्का पनि प्रिभेन्सन गर्न सकिन्छ भन्ने आशा छ। हामीले उपचारभन्दा पनि हामीले उनीहरूको चाहिँ जुन स्क्रिनिङ गरेर हामीले चाहिँ बिरामीको अवस्था, यो समुदायमा रहेको बिरामीको रोगको अवस्था चाहिँ लुकेर बसेको रोगको अवस्था थाहा पाइन्छ। थाहा पाइसकेपछि उनीहरूलाई हामीले सम्बन्धित निकायमा अहिले हालसालै हाम्रो कालीगण्डीको अस्पताल मिरिकमा खुलिसकेको छ। उहाँ दुईजना मेडिकल अफिसर डाक्टर साहबहरू हुनुहुन्छ। हामीले यहाँदेखि उहाँ रिफर गर्ने, उहाँ गएर उपचार हुन्छ, उहाँदेखि उहाँहरू नसकेको माथिल्लो अवस्थामा उपचार पुर्यायो भने यहाँका जनताहरू मृगोला पीडित भएर, मुटुका रोगहरू भएर त्यसरी चाहिँ मर्न पक्कै पनि पर्दैन, मलाई आशा लागेको पनि छ। जस यहाँको स्तर उन्नतिसँगै जुन स्थानीय युवाहरूले खेलेको भूमिकामा तपाईँहरू अत्यन्तै आभारी हुनुहुन्छ र यो क्षेत्रको स्वास्थ्य अवस्थालाई बलियो बनाउनका लागि तपाईँ यो क्षेत्रको स्वास्थ्य कर्मीको हैसियतले र आफ्नै गाउँको एउटा चाहिँ स्वास्थ्य प्रमुखको हैसियतले कस्तो खालको भूमिका रहनेछ र यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। म नेपाल सरकारको कालीगण्ड गाउँपालिका अन्तर्गतको कर्मचारी हुँ। मैले विगत 4 वर्षदेखि म सेवा गर्दै आएको छु र मेरो सेवा अवधि भनेको यही स्याङ्जा जिल्लाभित्रै गरेर म 20 वर्ष भइसकेको छ। यो अवस्थामा म 20 वर्ष बिरामीसँग खेल्दै गर्दाखेरि धेरै मान्छेहरूसँग ठोक्की, कसैसँग पैसा भएको छ, कसैको नभएको छ, कसैसँग ज्ञान भएको छ, कसैको नभएको छ। कोही ज्ञान भएर भए पनि मरेका छन्, कोही पैसा भएर पनि मरेका छन्, कोही पैसा नभएर पनि मरेका छन्। मर्नु त अवश्य मर्ने हो, तर रोगी भएर उनको रोगको अवस्था थाहा नभएर मान्छेहरू चाहिँ अल्पायुमा गएको अवस्था पनि देखेको छ। तसर्थ मलाई के लागेको छ भने यस जुन हेल्लोबेरीका टिम लगायत जुन हाम्रो गाउँपालिका कालीगण्डी गाउँपालिकाको कार्यालय छ, उसको सहयोग रह्यो भने यो एउटा बिर्गा स्वास्थ्य चौकी, नेपालकै कालीगण्डी गाउँपालिकाको स्याङ्जा जिल्लाको कालीगण्डी गाउँपालिकाभित्र एउटा बिर्गा स्वास्थ्य चौकी, एउटा नमुना स्वास्थ्य चौकी जुनले उसले चाहिँ प्रिभेन्सनका कामहरू, उपचारको कामभन्दा पनि प्रिभेन्सन काम गरेको छ र सामान्य उपचारको पनि काम गरेको छ भन्ने मलाई आशा लागेको छ। र यहाँका समुदायहरूलाई चासो पनि छ। मेरो कर्तव्य पनि हो। नेपाल सरकार जारी खाइसकेपछि यहाँको बिरामीहरूलाई चाहिँ रोगबाट बचाउ, रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु बेस हो। तसर्थ त्यसलाई मध्यनजर गरेर उपचारको कुरो पाटो पनि छ। बिरामी भएर आइसकेको गर्ने हामीले सामान्य उपचार गरिन्छ। त्योभन्दा अगावै हामीले चाहिँ आफ्नो संस्थामा बसेर प्रिभेन्सनको काम गरियो भने आफूले गरेको जुन क्षेत्र हो त्यसमा चाहिँ सफल भए जस्तो पनि अनुभूति हुने भन्ने आशा लागेको छ। र अब आउँदा दिनमा यो जुन कार्यक्रम छ, यो कार्यक्रम भएर अस्पतालको स्तर उन्नति भयो भने एउटा प्रिभेन्सनको पाटो हुन्छ, एउटा ट्रिटमेन्टको पाटो हुन्छ, अनि रिहेबिलिटेसनको पाटो पनि हुन्छ। भोलि ट्रिटमेन्टको पाटो भइसक्यो कुनै सङ्घ संस्था यही मिलेर हामीले कुनै कार्ययोजना गऱ्यो भने हामी पुनर्स्थापना गृहको पनि अवस्था गराउन सकिन्छ। एचआइभीका बिरामीहरू छन् यहाँ हामीसँग, तिनीहरूलाई पनि हामीले यहाँ काउन्सिलिङ गर्न सकिन्छ। मानसिक रोगीहरू छन्, त्यस्ता खालकालाई पनि हामीले गर्न सकिन्छ। किशोर मैत्री पनि यहाँ चलिरहेको अवस्था छ। सम्पूर्ण कार्यालय हामीले एकीकृत रूपमा हामीले सेवा दिन सक्यो भने सानो इकाइबाट ठुलो काम दिन सक्यो भने त्यो नै एउटा गौरव कुरा हुनेछ। यो स्वास्थ्य चौकी मात्रै नभएर हाम्रो कालीगण्डी गाउँपालिका पनि हुनेछ भन्ने एकदम आशा राखेको छु। धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनमा यो बिर्गा स्वास्थ्य चौकी जुन छ यसको स्तर उन्नति सँगसँगै जुन हेलो बिर्गा अभियानले थालनी गरेको कार्यको सन्दर्भमा जानकारी गराइदिनुभयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई निरन्तर रूपमा यो स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 मा रहेको बिर्गा स्वास्थ्य चौकी जुन यस क्षेत्रका जनताहरूको स्वास्थ्य अवस्थालाई सुधार गर्नका लागि र स्वास्थ्य प्रभावकारितालाई सर्वसुलभ बनाउनका लागि हेलो बिर्गा अभियान सञ्चालन गरेर यसको स्तर उन्नति गर्दै अगाडि बढ्ने सन्दर्भमा लागिरहेको छ। र यो नमुना कार्यका सन्दर्भमा कुराकानी गर्नका लागि विभिन्न व्यक्तित्वहरूसँग हामी कुरा गरिसकेका छौँ। र यति बेला हामीसँग कुराकानी गर्नका लागि कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा
बिर्गा स्वास्थ्य चौकी सञ्चालक समितिका अध्यक्ष आदरणीय समाजसेवी युवा व्यक्तित्व चक्रवाणी पाण्डेज्यू हामीसँग यति बेला हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मीज्यू। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। जुन यो एउटा युवाहरूले पछिल्लो समयमा यो दोस्रो भेरिएन्ट्स कोरोना भाइरसको दोस्रो भेरिएन्ट्स जुन विश्व महामारीमा चलिरहेको सन्दर्भमा युवाहरूले यस क्षेत्रका युवाहरूले जुन एउटा हेलो बिर्गा अभियानबाट यो बिर्गा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर यस क्षेत्रका जनताहरूलाई स्वास्थ्य सुविधा पहुँच पुर्याउनका लागि जुन एउटा खालको अभियान सुरु गर्नुभएको छ त्यो अभियानलाई यहाँले कसरी हेर्नु भएको छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। धन्यवाद लक्ष्मी टेलिभिजनलाई। यो हेलो बिर्गाको नाम लिँदै गर्दा यो अहिले मात्र होइन, यसले विगत 10 वर्ष अगाडिदेखि सामाजिक सञ्जाल सामान्य रूपमा सञ्चालन गर्दै आयो। तर हामीलाई हेलो बिर्गाले साथ यसपालि मात्रै होइन, योभन्दा अघिल्लो वर्षदेखि हामीलाई प्रत्यक्ष रूपमा साथ दियो। जस्तो हाम्रो विपदको महामारीले पनि हामीलाई पटक पटक घचघचायो। 2077 सालको असार 30 गते र त्यसपछि आएका बाढी र त्यससँग सम्बन्धित भएका जनधनको क्षतिहरूको सन्दर्भमा पनि हेलो बिर्गाको साथीहरूले राहत सङ्कलन गर्ने उद्धार कार्यलाई अगाडि बढाउने विषयमा विभिन्न सहयोग गर्नुभयो। त्यसपछि फेरि यो कोभिड पनि त्यो बिचमा चलिरहेकै थियो। त्यो बिचमा अगाडिको सालमा हामी कोभिडसँग अलि बढी डराएनौँ, बाहिर मान्छेहरू बढी डरायौँ, तर त्यति क्षति हामी कहाँ कम पुग्यो। यसपालि अलि बढी सुरुमै डबल भेरिएन्टको रूपमा जुन नेपाल सरकारले अलि बढी डराउन दियो र त्यस कारणले पनि हामी पनि अलि बढी यो गाउँमा बस्ने मान्छेहरू पनि अलि बढी डराएको र बाहिर बस्ने साथीहरूले पनि यसको बारेमा नेट इन्टरनेटमा हेरेर जे बढी जानकारी पाउनुभयो। त्यस कारणले बिर्गामा तत्काल सुरुमा यसको कोरोनाको जुन दोस्रो लहर आयो आउँदै गर्दा कालीगण्डकी भित्र अलि बढी चर्चा लियो र अलि धेरै मान्छेहरूलाई सङ्क्रमणले छोयो। त्यो सङ्क्रमणबाट छोइसकेपछि यहाँका मान्छेहरू यहीँ बस्ने वा यहाँ स्थायी घर भएर योभन्दा बाहिर बस्नेहरू काठमाडौँ पोखरा बुटोल बस्नेहरू साथीहरूको परिवारसँग सम्बन्धित मान्छेहरू बिमारी हुनुभयो र कतिपय मान्छेहरूले परिवारका सदस्य नै गुमाउनु भयो। त्यो अवस्था काली लाग्लो अवस्थालाई ध्यानमा राखेर सामाजिक सञ्जाल हेलो बिर्गाले काठमाडौँबाट एउटा बिर्गामा स्वास्थ्य संस्थाको स्तरोन्नति गर्नुपर्छ र हामी धेरै टाढा आयौँ, धेरै कुराहरू हामीले बुझ्यौँ। तर बिर्गामा हाम्रा अभिभावकहरू, हाम्रा नसक्ने बुढाबुढीहरू, आमाहरूको लागि, आमा बुवाहरूको लागि समयमै उपचार गराउन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ भनेर उहाँहरू जुन एउटा अभियानको सुरुवात गर्न खोज्नुभयो। त्यो अभियानको जुम मिटिङभन्दा अघिल्लो पटक नै हामीलाई उहाँहरूले सल्लाह गर्नुभएको थियो। त्यो सल्लाह अनुसार यति गते यसरी जुम मिटिङ गर्दैछौँ, तपाईँ पनि त्यो मिटिङमा सहभागी भइदिनु भयो भनेर खबर गर्नुभयो। हामी पनि त्यही अनुसार खबरमा उपस्थित भयौँ। त्यो मिटिङमा गाउँपालिका अध्यक्षज्यू सहभागी हुनुहुन्थ्यो, म स्वयं सहभागी थिएँ, मान्यज्यूहरू हुनुहुन्थ्यो, अन्य विशिष्ट प्रबुद्ध व्यक्तिहरू हुनुहुन्थ्यो र साझा त्यसले एउटा निष्कर्ष निकाल्यो बिर्गामा अब हामी स्वास्थ्यको सन्दर्भमा केही नयाँ परिवर्तन गर्नुपर्छ, नयाँ फड्को मार्नुपर्छ र नयाँ सृजनाका साथ यहाँ कोभिडबाट प्रभावित व्यक्तिहरूको लागि राहत र उद्धारको प्याकेजको सँगसँगै यस बिर्गाको स्तरोन्नति गरेर यहीँ एमबिबिएस डाक्टर सहितको सेवा यस क्षेत्रका मान्छेहरूको सुविधाको लागि उपलब्ध गराउनुपर्छ भन्ने जुन अभियान सुरु भयो त्यो अभियानले हामीलाई सहयोग पुगिरहेको छ। अभियानका साथीहरू अहिले पनि निरन्तर अभियानको सन्दर्भमा प्रयासमा हुनुहुन्छ, उहाँहरूले आफ्नो किसिमले काम गरिरहनु भएको छ। हामी पनि यो स्वास्थ्य संस्थाको स्तरोन्नतिको विषयमा योभन्दा अगाडि नै कोभिडको भन्दा अगाडि नै हामीले पनि 2077 सालको फागुन महिनामै यो स्वास्थ्य व्यवस्थापन समिति, वडा समिति हुँदै सिङ्गो गाउँ कार्यपालिकाले पनि यस संस्थालाई स्तरोन्नति गर्ने खालको निर्णय पनि गरिसकेको अवस्था छ। तर त्यो प्रोसेसले थायी समाधानको लागि केही समय लाग्न सक्छ। तर अहिले जुन उहाँहरूले संस्था मार्फत अहिले जुन यो हेलो बिर्गा नामक संस्था सामाजिक सञ्जालले जे काम गर्न खोजिरहेको छ उहाँहरूले गरेको कामलाई निरन्तरता दिन र हामी त्यसलाई फेरि सपोर्ट गर्नको लागि हामी वडा अध्यक्ष, वडा कमिटीका मेम्बरहरू लगायत गाउँपालिकाको पदाधिकारीहरूसँग पनि हामी निरन्तर सम्पर्कमा छौँ। त्यो हेलो बिर्गाका साथीहरूलाई पनि जानकारी छ। यसले केही अगाडि बढेको छ, यसले मूर्त रूप लिन खोजिरहेको छ र यो अवश्य लाग्छ यो साकार हुन्छ। यो अवश्य जुन बिर्गामा अस्पताल समय उपचार भन्ने एउटा नारा लिएर उहाँहरू अगाडि बढाउनु भएको छ त्यसले सार्थकता पाउँछ भन्ने म आशामा छु र त्यही अनुसारै हामी स्वास्थ्य व्यवस्थापन समितिको यहाँको टिमले पनि त्यही खालको वातावरणीय र म्यानेजमेन्टको किसिमको अगाडि बढ्ने कुरालाई हामी कोसिस गरिरहेका छौँ निरन्तर। जस तपाईँ यो क्षेत्रको वडा अध्यक्ष, जनप्रतिनिधि र सँगै स्थानीय तहमा पनि यहाँका धेरै आवाजहरूलाई त्यहाँ लैजाने र तपाईँसँगै फेरि यो सञ्चालक समितिको अध्यक्षको हैसियतले पनि यो कार्यलाई तत्काल यहाँ शुभारम्भ गर्ने अभियानमा तपाईँले कस्तो खालको पहल कदमी चाल्दै हुनुहुन्छ या कस्तो खालको सोच छ र आम जनताका लागि अब छिटोभन्दा छिटो सञ्चालन गर्ने प्रक्रियाका लागि तपाईँले के गर्दै हुनुहुन्छ, आम जनताले बुझ्न चाहनुभएको हुनसक्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यो राम्रो विषय उठाउनु भयो। यो एउटा स्वास्थ्य भन्ने चिज अति संवेदनशील चिज पनि हो। म स्वास्थ्य सम्बन्धी धेरै कुराहरू नबुझेको कारणले
हामीले सल्लाह लिनुपर्दा यो क्षेत्रका विज्ञ डाक्टरहरू नै हुनुहुन्छ। समग्रमा भन्यो भने कालीगण्ड गाउँपालिकामा त धेरै हुनला, तर बिर्गा र यस वडासँगै 4 नम्बर वडासँग रिलेटिभ भएका नेपालभित्रै ख्यातिप्राप्त डाक्टरहरू पनि 6-7 जना हुनुहुन्छ। उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ हामी। उहाँहरूसँग सल्लाह लिएर यस क्षेत्रको मान्छेलाई सुविधा दिन तत्काल यहाँ विशेषज्ञ सेवा उपलब्ध गराउन नसके पनि एउटा मात्रै भए पनि एमबिबिएस डाक्टर यहाँ सुरु गर्ने र टेलिमेडिसिनको माध्यमबाट विशेषज्ञ डाक्टरसँग काठमाडौँ पोखरा टेलिमेडिसिनको बाट पनि त्यो खालको सेवा सुविधा उपलब्ध गराउन सकिन्छ कि भनेर हामी प्रयासमा छौँ। डाक्टर साथीहरूसँग चाहिँ सम्पर्कमा छौँ। हामीभन्दा राम्रो बुझ्नेको डाक्टरहरूसँग सल्लाहमा भइरहेको र उहाँहरूको सल्लाह अनुसारै हामी तत्काल कम्तीमा एउटा एमबिबिएस डाक्टर त्यसपछिको स्टाफ नर्स सहितको एउटा सेवा यहाँ सुरु गर्ने र यहाँ उपलब्ध हुन नसकेका सेवाहरू टेलिमेडिसिनको माध्यमबाट हामी काठमाडौँ पोखरामा भएका विशेषज्ञ डाक्टरहरूसँग बुझ्ने कोसिस गर्छौँ। त्यो टेलिमेडिसन हामीले बुझेको नजिकको एउटा बागलुङको कुन चाहिँ नगरपालिकाले सञ्चालन गरेको छ र त्यहाँसँग हामी बुझ्ने कोसिसमा छौँ। उहाँहरूसँगको डकुमेन्ट मगाएर त्यहाँ कुन विधि र प्रक्रियाबाट त्यो सञ्चालन भइरहेको छ त्यो जान्ने खोजी चाहिँ हामी गरिरहेका छौँ। त्यो अभियानमा छौँ। हामीले यो अभियानमा सबैको सहयोग साथ समर्थन छ। हामी व्यवस्थापनको तर्फबाट अगाडि बढिरहेका छौँ। हामी कहीँ पछि हट्ने कन्डिसनमा छैनौँ। हामीमा धेरै झमेला छ भन्ने पनि लाग्दैन, तर यो स्वास्थ्यमा एक्सक्युज नहुने विषय। एउटा इन्जिनियरले डिजाइन गर्छ, भवन बन्छ, भवनको स्वरूप बिग्रियो भने फेरि बनाउन सकिन्छ। एउटा पुल बनाउने इन्जिनियरले पुल बनाउँछ, स्वरूप बिग्रियो भत्कियो खोलाले बगायो भने फेरि बनाउन सकिन्छ। तर स्वास्थ्य जस्तो संवेदनशील चिज कसैको सामान्य कुरा नजानिएको चिजलाई अलिक बढी भएको भौतिक संरचनाले जुन यहाँहरूले अभियान सुरु गर्न थाल्नु भएको छ, जुन 10 चैयाको अस्पताल यो सञ्चालनका लागि पर्याप्त हुन्छ या हुँदैन, त्यसका लागि थप अभियानका लागि के सोच बनाउनु भएको छ कि के छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। होइन, यो सबै चिज पूर्णता हुन्छ भन्ने त लाग्दैन। केही चिजहरू सुरुवाती चरणमा केही अवश्य सिर्जना हुन्छ। हामीले सोचेको चिजभन्दा यहाँ स्थापना गरिसकेपछि केही नयाँ चिजहरू हुन सक्छन्। तर हामीलाई विश्वास छ यो हेलो बिर्गा एउटा टिम छ। त्योभन्दा बाहेक यहाँको सामाजिक अभियन्ताहरू हुनुहुन्छ, यहाँको सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, राजनीतिक कर्मीजीहरू हुनुहुन्छ, मान्यजीहरू हुनुहुन्छ। हामी नै सम्बन्धित लोकल रूपमा काम गर्ने वडाका प्रतिनिधिहरू लगायतका हामी छौँ। यहाँ राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। यसभित्र यो वा त्यो भन्ने किसिमको कसैको गुन्जाइस छैन। साझा अभियानको रूपमा बिर्गामा अस्पताल स्थापना गरेर यहाँका बाहेकका अरू कुराहरूमा उहाँहरूले लगानी गर्ने कुरामा उहाँहरू पोजिटिभ हुनुहुन्छ। भौतिक संरचनामध्ये भवनलाई उहाँहरूले त्यो गर्न सक्नुहुन्न। तर त्यसभित्र हाम्रो पुरानो भवन छ, हाम्रो योभन्दा पछाडि पनि 2 कोठाको एउटा भवन छ। ती भवनहरू समेत प्रयोग गर्दा 10 सयको अस्पताल चलाउन हामीसँग पूर्वाधार पुग्छ। र यदि पूर्वाधार पुगेन भने पनि तत्कालै व्यवस्थापन गरेर पनि हामी पूर्वाधार पुर्याउने कुरामा चाहिँ पछाडि पर्दैनौँ। र पूर्वाधार पुर्याउने कुरामा मलाई लाग्छ कहीँ कतैबाट रोकावट हुँदैन। सबैको साथ सहयोग र सल्लाहले नै अगाडि बढ्ने कुरा हो। यसमा अहिलेसम्म जुन एउटा अभियान सुरु गर्नु भएको छ त्यो अभियन्ताहरू निरन्तर लागिरहनुहोस्। यो अभियानकै कारणले अहिलेसम्म यहाँ अवस्था आइपुगेको छ। हामीले एउटा स्थायी समाधान हाम्रो कार्यकालभित्रै यो सेवाले मूर्त रूप पाउँछ र यो यहाँ सेवा सञ्चालन हुन्छ। अहिलेसम्म जे जति सहयोग गरिरहनु भएको छ देश विदेशबाट जसले यस संस्थालाई अस्पतालको रूपमा विकसित गर्न जे जति आफ्नो कमाई आफ्नो मेहनतलाई यस संस्थामा लगानी चारका वडाध्यक्ष एवं यस बिर्गा स्वास्थ्य चौकी सञ्चालक समितिका अध्यक्ष अत्यन्तै सामाजिक व्यक्तित्व चक्रपाणी पाण्डेजी, उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि जुन हेलो स्याङ्जा